हेलो स्टुडेन्ट्स, आज हामी अर्को भिडियो लिएर आएको छौँ रिफ्र्याक्सन एट प्लेन सर्फेसको। यदि त्यो भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियो त्यो भिडियो हेर्नु अनि त्यसपछि यो हेर्नु होला। यसमा नि हामी फर्मुलामै डिस्कस गर्छौँ, फर्मुला र कन्सेप्टमै डिस्कस गर्नेछौँ। यसमा हामी स्नेल्स ल हेर्छौँ सुरुमा। स्नेल्स ल कति बेला एप्लिकेबल हुन्छ त, जब लाइट वान मिडियमबाट अर्को मिडियममा ट्राभल गर्दाखेरि जुन लाइटको प्रपर्टिजहरू चेन्ज हुन्छ त्यति बेला हामीले स्नेल्स ल लगाउन पाइन्छ। यो डायग्राममा हेरौँ त, यो डायग्राममा दुईवटा मिडियम छ, यो इन्टरफेस हो, यो मिडियमको दुईवटा मिडियमलाई सेपरेट गर्ने। माथिको मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स म्यु वान छ, तलको म्यु टू छ। भनेपछि लाइट हाम्रो के भयो त, म्यु वान मिडियमबाट म्यु टू जाँदाखेरि एकछिनको लागि मानौँ हाम्रो म्यु टूको भ्यालु म्यु वानभन्दा धेरै छ अरे। भनेपछि धेरै भएपछि कुन मिडियम हुने भयो त, डेन्सर हुने भयो म्यु टूवाला, किनकि यसको भ्यालु धेरै छ म्यु टूको, मान्यो कन्सिडर गर्यो अरे। भनेपछि यो लाइट यहाँ इन्सिडेन्ट गर्छ इन्टरफेसमा, नर्मलसँग जुन एङ्गल बनाउँछ त्यसलाई के भनिन्छ त, एङ्गल अफ इन्सिडेन्स भनिन्छ। र अर्को मिडियममा जाँदाखेरि के हुने भयो त, यहाँ नर्मलसँग फेरि यसले बनाएको रिफ्र्याक्टेड रेले बनाएको नर्मलसँग एङ्गललाई के भनिन्छ, एङ्गल अफ रिफ्र्याक्टेड भनिन्छ। भनेपछि रेयररबाट डेन्सर आउँदाखेरि टुवार्ड्स नर्मलतिर बेन्ड हुन्छ र नर्मलसँग एउटा सर्टेन एङ्गल बनाउँछ जुनलाई एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ। अघिल्लो भिडियोमा हामीले यो डिटेलमा गरेका छौँ। अब स्नेल्स ल लगाउनु पऱ्यो भने यो इन्टरफेसमा, भनेपछि जुन मिडियमबाट आएको छ त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स र नर्मलसँग बनाएको एङ्गल, जुन यो मिडियमबाट आएको छ त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स र नर्मलसँग बनाएको एङ्गल इक्वल्स टु कुन जुन मिडियममा गएको छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स र त्यही लाइटले रिफ्र्याक्टेड लाइटले नर्मलसँग बनाएको एङ्गल इक्वल्स टु हुन्छ। अब यो ल हामीले जस्तै एयर ग्लासको टर्ममा लेख्यो भने, एयर ग्लास लियो भने यही मिडियममा मानौँ न, यो एयर छ अरे, यो ग्लास छ अरे, भनेपछि एयरको रिफ्र्याक्टिभ इन्डेक्स र रेले बनाएको नर्मलसँग एङ्गल इक्वल्स टु ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स र रेले रिफ्र्याक्टेड रेले बनाएको नर्मलसँग एङ्गल। भनेपछि जहिले नि म्यु एयरको म्युको भ्यालु के हुन्छ अरे, वान हुन्छ भनेपछि म्यु अफ ग्लास मजाले आउँछ। त्यस्तै गरेर अब प्रोपर्टी, यसको केही प्रोपर्टीहरूमा, अब यसको प्रोपर्टी जस्तै म्यु ए म्यु बी लेखाएको छ, यसको मतलब के त, लाइट ए मिडियमबाट बी मिडियममा ट्राभल भएको छ। भनेपछि यसलाई रेसिप्रोकल गऱ्यो भने ठ्याक्कै बी टु ए भइदिन्छ। एकछिनको लागि, एयरबाट ग्लास जाँदाखेरि रिफ्र्याक्टिभ इन्डेक्स 1.6 छ अरे, भनेपछि हामीले ग्लास टु एयर चाहियो भने ठ्याक्कैलाई रेसिप्रोकल गर्ने। अर्को प्रपर्टी हेरौँ त, जस्तै ए मिडियम एबाट बीमा लाइट ट्राभल गराएको छ, भनेपछि हामीले एउटा कमन मिडियमसँग यसले कम्पेयर गर्नु पऱ्यो या त राख्नु पऱ्यो। भनेपछि यसले के लेख्न पाइयो त, फर्स्टको र लास्टको सेम लेख्ने, फर्स्टको र लास्टको सेम नै हुन्छ र बिचमा यहाँ जुन कमन मिडियम हामीले इन्सर्ट गर्छौँ त्यो मिडियम बिचमा लेख्नुपर्छ। जस्तै एबाट बीमा गएको छ अरे, भनेपछि एबाट सीमा गयो, फेरि इन्टु सीबाट बीमा गयो, यहाँको फर्स्टको लास्टको, यहाँको फर्स्ट र यहाँको लास्ट सेम हुनु पऱ्यो। अब एयर टु वाटर दिएको छ रिफ्र्याक्टिभ इन्डेक्स, एयर टु ग्लास दिएको छ, भनेपछि वाटर टु ग्लास चाहियो भने, हामीलाई वाटर टु ग्लास चाहियो भने के गर्ने त, वाटर टु ग्लास फर्स्टमा दुईवटा म्यु लेख्ने, फर्स्ट वाटर लास्ट ग्लास, बिचमा दुइटैमा कुन कमन मिडियम छ त, यसमा नि एयर कमन छ, यसमा नि एयर, भनेपछि दुइटैमा ओभरअल ए कमन छ, भनेपछि यहाँ ए लेख्न पाइयो। हामीसँग गिभेन भ्यालु के छ त, एयर टु ग्लास छ, एयर टु वाटर छ, भनेपछि यसलाई वाटर टु एयर गएको छ भने यसलाई रेसिप्रोकल गऱ्यो भने के आउँछ त, एयर टु वाटर आउँछ। त्यस्तै गरी यो भ्यालु हामी गिभेन छ, भनेपछि फाइनली हामीले के पाउँछौँ त, वाटर टु ग्लास पाउँछौँ। रिफ्लेक्सन हेर्नेछौँ। अब रिफ्लेक्सन भनेको के त, चेन्जिङ अफ डाइरेक्सन अफ लाइट एट द इन्टरफेस अफ टु मिडिया। भनेपछि एउटा लाइट आयो अरे, यहाँ इन्सिडेन्ट गऱ्यो, यो दुइटा मिडियम इन्टरफेस अफ टु मिडियममा इन्सिडेन्ट गरेपछि ठ्याक्कै टोटल यो आफ्नो मिडियमतिर फर्किनुले के भनिन्छ, रिफ्लेक्सन भनिन्छ। भनेपछि यो लाइट अर्को मिडियमतिर जाँदैन, टोटली जुन आएको मिडियम छ त्यहीबाट फर्किन्छ अरे, त्यस्तोलाई के भनिन्छ, रिफ्लेक्सन भनिन्छ। एउटा हाम्रो ल छ यो, इम्पोर्टेन्स यु पोइन्ट टु बी नोटेड, यो एकदम चाहिन्छ। यसमा के हुन्छ, जति बेला लाइट रिफ्लेक्ट भएको छ भने त्यति बेला एङ्गल अफ इन्सिडेन्स इक्वल्स टु एङ्गल अफ
रिफ्लेक्टेड हुन्छ, यो केसमा एंगल अफ रिफ्लेक्टेड हो किनकि रिफ्लेक्ट भएको थियो त्यति बेला हाम्रो एंगल अफ रिफ्लेक्टेड भनिन्छ। यदि रिफ्रेक्सन भएको छ भने यो आरलाई के भनिन्छ, एंगल अफ रिफ्रेक्सन भनिन्छ। अब के कुन फेनोमेना भएको छ त्यही अनुसार यसको नाम दिइन्छ यो आरलाई। त्यही भएर रिफ्लेक्सन भएको छ भने के हुन्छ, आई इक्वल्स टू आर हुन्छ। अर्को अब द एपेरेन्ट डिस्प्लेसमेन्ट अफ एन अब्जेक्ट, एकदम इम्पोर्टेन्ट फर्मुला, यो कन्सेप्ट चाहिन्छ। अब हामीले अघि नै म्यूको डिफाइन गर्दाखेरि रियल डेप्थ बाय एपेरेन्ट डेप्थ हामीले पढ्यो, म्यू कसरी पढ्यो, त्यो कसरी फर्म हुन्छ भने त्यो यहाँ मेकानिजम हेऱ्यो, त्यही मेकानिजम यहाँनिर छ। जस्तै एउटा अब्जेक्ट ओमा छ अरे, माथिबाट हामीले हेर्नु पऱ्यो, भनेपछि यो अब्जेक्ट हेर्नलाई यहाँबाट अब्जेक्टहरू ठोकेर हाम्रो आँखामा पर्नु पऱ्यो होइन। भनेपछि एउटा रे गयो, नर्मली जुन रे जान्छ त्यो चाहिँ बेन्ड हुँदैन, जहिले नि नर्मली गएको रे बेन्ड हुँदैन। अर्को जुन चाहिँ नर्मली जुन जाँदैन त्यो चाहिँ ठ्याक्कै यहाँ यो इन्टरफेसमा बेन्ड हुन्छ। कसरी बेन्ड हुन्छ त, डेन्सर टु रेरर गएको छ भनेपछि अवे फ्रम नर्मल हुने भयो, डेन्सर टु रेरर जाँदाखेरि अवे फ्रम नर्मल हुन्छ। अब यो रेलाई हामीले एक्सटेन्ड गर्यो भने, एक्सटेन्ड गरेर ठ्याक्कै यहाँ आउँछ, भनेपछि हाम्रो अब्जेक्ट रियलमा वास्तवमा यहाँ छ, तर यहाँदेखि चाहिँ हाम्रो आँखाले हेर्ने भनेको यहाँ हेर्ने भयो। भनेपछि अब्जेक्ट कति सिफ्ट भयो त, फ्रम बटम डी सिफ्ट भयो, फ्रम बटम कति सिफ्ट भयो त, डी सिफ्ट भयो। अब्जेक्ट वास्तवमा यहाँ छ तर हामीले हेर्छौँ यहाँ, कति सिफ्ट भयो अरे, डी भयो। अब यो फर्मुला के त, टी इन्टु वान माइनस वान बाई म्यू, म्यू के को त, कुन मिडियममा राखेको छ अब्जेक्ट, जस्तो यहाँ एकछिनको लागि वाटर राखेको छ भने वाटरको हुन्छ, ग्लास छ भने ग्लासको हुन्छ। टी भनेको त्यो मिडियमको थिकनेस, टोटल थिकनेस। अर्को इम्पोर्टेन्ट फर्मुला हाम्रो ल्याटरल सिफ्ट, ल्याटरल सिफ्ट एकदम चाहिने फर्मुला यो नि छ। ल्याटरल सिफ्टमा हामीले के कन्सिडर गरौँ, एउटा ग्लासको स्ल्याब छ, यो ग्लासको स्ल्याब छ, यहाँबाट हामीले एउटा रे पठायो, रे पठायो, यसले नर्मलसँग आई बनायो, यहाँ रेयर टु डेन्सर जाँदाखेरि के हुन्छ, टुवार्ड्स नर्मल भयो अरे, एङ्गल अफ रिफ्रेक्सन आर बनायो, फेरि यहाँ आएर अर्को इन्टरफेसमा ठोक्यो, अर्को इन्टरफेसमा ठोक्दाखेरि यहाँ नि लाइट भाँगिन्छ, भनेपछि यहाँ के हुन्छ त, डेन्सरबाट रेयरतिर जान्छ, भनेपछि अवे फ्रम नर्मल हुने भयो, यहाँ अवे फ्रम नर्मल भएको छ, अवे फ्रम नर्मल भएको छ, भनेपछि आई इन्सिडेन्ट एङ्गल, आर रिफ्रेक्टेड एङ्गल, र यो आर र यो आर इक्वल हुन्छ, र यो जुन बाहिर ई लेखेको छ नि यो एङ्गल अफ इमर्जेन्ट हो, इमर्जेन्स। अब यो ल्याटरल डिस्प्लेसमेन्ट भनेको के त, वास्तवमा हाम्रो यहाँबाट वास्तवमा आएको लाइट यहाँ बेन्ड भयो, यहाँ नि बेन्ड भयो। अब हामीले यसलाई बेन्ड नभइकन हामीले तान्यो भने, बेन्ड नभइकन तान्यो भने यो लाइट के भयो त, दुईवटा यहाँ नि बेन्ड भयो, किनकि यहाँ नि मिडियम चेन्ज भएको छ, यहाँ नि मिडियम चेन्ज भयो। तर वास्तवमा यसलाई एक्सटेन्ड गर्यो भने बेन्ड नभइकन ठ्याक्कै हाम्रो यो लाइट यसरी जान्छ, भनेपछि कतिले सिफ्ट भयो त, कति सिफ्ट भएको छ त, डीले सिफ्ट भएको छ, यसलाई के भनिन्छ त, ल्याटरल सिफ्ट भनिन्छ। यसको फर्मुला के त, साइन आई माइनस आर, साइन आई माइनस आर, आई भनेको एङ्गल अफ इन्सिडेन्स, आर भनेको एङ्गल अफ रिफ्रेक्टेड, अनि कस आर इन्टु टी, यो मिडियमको कति थिकनेस छ, यहाँ सबै लेखाएको छ, ए ऊ एङ्गल इन्सिडेन्ट रे, ओबी त्यस्तै गरेर रिफ्रेक्टेड रे, बिसी इमर्जेन्ट रे, आई एङ्गल अफ इन्सिडेन्स, आर रिफ्रेक्सन एङ्गल, ई भनेको एङ्गल अफ इमर्जेन्स।